हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिंक तल डिस्क्रिप्सनमा रहेको छ। प्राचीन कालदेखि नै चन्द्रमाको चम्किलो घेरालाई हेर्दै यसलाई एक स्वर्गको टुक्रा अनुमान गर्ने गर्थे। सायद त्यतिबेला कसैले पनि यो कल्पना गरेका थिएनन् होला कि कुनै दिन भविष्यमा हामी त्यही चम्किलो गोलामा पाइला राख्नेछौँ। त्यतिबेला धेरैले अनुमानसम्म नगरेको काम सन् 1959 सेप्टेम्बर 13 दिन रसियाले विश्वसामु गरेर देखायो। त्यसबेला रसियाले चन्द्रमामा मनुष्यलाई पठाउन नसके तापनि सबैभन्दा पहिला म्यानमेड अब्जेक्ट लुना 2 चन्द्रमाको सतहमा अवतरण गर्न सफल भयो। त्यसको 10 वर्षपछि युएसएले सन् 1969 जुलाई 20 दिन अपोलो 11 नामको मिसनमा पहिलो पटक मनुष्यलाई चन्द्र सतहमा उतारेको थियो। मानिसको यो नै त्यो पहिलो कदम थियो जहाँ उसले अन्तरिक्ष यात्रामा इतिहास रच्न सफल भयो। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी पृथ्वीको उपग्रह चन्द्रमामा भविष्यमा मानिसले कसरी बस्ती बसाउनेछ यसै बारेमा चर्चा गर्नेछौँ। निश्चय पनि वैज्ञानिकहरूले चन्द्रमामा बेस बनाउने जुक्ति धेरै पटक कल्पना गरे होलान्, किनकि मुन बेसको निर्माणले हामी लामो समयसम्म रोबोट्स र मनुष्यका लागि चन्द्रमामा सेटल गर्न सक्नेछौँ। तर के यो काम सहज अनि सम्भव छ त? त्यसो त चन्द्रमामा बस्नका लागि कुनै सहज ठाउँ छैन। चन्द्रमा हाम्रो पृथ्वीबाट 384,000 किलोमिटर टाढा रहेको छ र त्यहाँ दिनको समयमा टेम्परेचर 127 डिग्री सेल्सियस हुने गर्दछ भने रातमा -173 डिग्रीसम्म झर्ने गर्छ। मतलब दिनमा सूर्यको तापले जलाइदिनेछ अनि रातमा चिसोले जमाइदिनेछ। चन्द्रमामा नो एटमोस्फियर अर्थात् वायुमण्डल छैन भन्दा पनि हुन्छ। पृथ्वीमा त ओजोन लेयरले सूर्यबाट आउने घातक विकिरणहरूलाई शोषेर सतहसम्म पुग्नबाट रोक्ने गर्दथ्यो भने चन्द्रमामा सूर्यबाट आउने त्यस्ता घातक अल्ट्राभायोलेट रेडिएसनलाई रोक्ने कुनै वातावरण छैन, जसको कारण तपाईँको शरीरको छालामा जुनसुकै बेला पनि क्यान्सर हुन सक्छ। चन्द्रमालाई आफ्नो एक्सिसमा घुम्नका लागि 27.32 पृथ्वीय दिन लाग्दछ। यसको मतलब एक मुन डेमा 27.32 अर्थ डेज हुने गर्दछ, जसको मतलब चन्द्रमाको आधा भाग लामो समयसम्म सूर्यका अगाडि एक्सपोज रहनेछ भने आधा भाग अनएक्सपोज रहनेछ। यसका कारण तपाईँको दिन 2 हप्तासम्म चल्नेछ र रात पनि 2 हप्तासम्म नै चल्नेछ। तर आज वैज्ञानिकहरूका लागि यी समस्या सामान्य भएका छन्। उनीहरू यस्तो कठिन समस्याको बावजुद चन्द्रमामा बेस बनाउने प्रक्रियामा तीव्र गतिशील भइरहेका छन्। चन्द्रमामा बेस बसाउनु निकै कठिन र खर्चिलो काम हो, त्यसैले अहिले यस काममा युएसका साथै अन्य शक्ति राष्ट्रहरू पनि मिलेर यस यात्रामा जुटेका छन्। नासाले मात्र यस प्रोजेक्टमा झन्डै $21 बिलियन खर्च गरिरहेको छ। आजभन्दा 60 वर्ष अगाडिदेखि चलिरहेको एक्सपेरिमेन्ट्सहरू जहाँ अपोलो मिसन्स, अमेरिकन लुनार सेटेलाइट, रिकनोसेन्स मिसनले चन्द्रमाको सतहलाई सबैभन्दा पहिला म्याप गरेका थिए। त्यसपछि चाइनिज यु-2 रोभर लुनार रोबोट्स, जुन चीनको चाङ्गी 3 मुन मिसनको पार्ट्स थियो, यही मिसनले नै चन्द्रमाको सतहमा स्टडी गरी त्यहाँ वाटर आइस अनि मेटल्सको उपलब्ध हुन सक्ने सम्भावना बताएको थियो। पछि भारतको चन्द्रयान 1 पनि यो साबित गरिदियो कि चन्द्रमाको सतहमा पानी हिउँको रूपमा रहेको छ। यी सबै अनुसन्धानबाट प्राप्त तथ्यहरूको आधारमा मुन बेस निर्माण प्रक्रिया अघि बढ्नेछ। हुन त चन्द्रमाको सतह मानिसका लागि जीवन जिउन अनुकूल ठाउँ होइन। यस्तो प्रतिकूल वातावरणमा स्थायी मुन बेस बनाउनका लागि हामीले अन्डरग्राउन्ड सेल्टर बनाउनु पर्ने हुन्छ, जहाँ एक्सट्रिम टेम्परेचर र हार्मफुल रेडिएसनहरूबाट बच्न सकियोस्। यस कार्यमा युनिभर्सिटी अफ कोलोनका प्रोफेसर म्याथियासले चन्द्रमामा सेल्टर बनाउन सकिने कुरामा एक बडो चाखलाग्दो सल्लाह दिएका छन्।
उनी अहिले जर्मन बेस एजेन्सी डीएलआर को प्रोजेक्टमा काम गरिरहेका छन्। उनका अनुसार चन्द्रमामा पाइने भोल्क्यानिक पाउडरलाई सिन्टेरिङ नामको प्रक्रियाबाट सूर्यको किरण र लेजरका मद्दतले बन्डिङ गरेर ब्रिक्स अर्थात् इट्टाहरू निर्माण गर्ने। यी ब्रिक्सले इग्लु तयार गर्न सकिन्छ किनकि चन्द्रमामा हावा नै हुँदैन, इट्टाहरू उड्ने प्रश्न नै आउँदैन। तर आधुनिक मनुष्य जहाँ रहे तापनि ऊर्जा बिना रहन सक्दैन, त्यसैले हामीलाई ऊर्जा उत्पादनका लागि एक नयाँ टेक्नोलोजीको आवश्यकता पर्दछ। तर यस्तो ऊर्जा उत्पादनका लागि चन्द्रमामा न त पेट्रोल छ न त डिजेल नै, अब ऊर्जा कहाँबाट निर्माण गर्न सकिन्छ? तर वैज्ञानिकहरूले यो समस्यालाई पनि हल गरेका छन्। त्यो हो हेलियम थ्री। हेलियम थ्री न्युक्लियर फ्युजनको फ्युल हो। यो हाम्रो लागि खुसीको कुरा हो कि चन्द्रमामा हेलियम थ्री धेरै मात्रामा रहेको छ। यो एक नन पोल्युटेड इनर्जी रिसोर्सेस पनि हो र यो पृथ्वीमा दुर्लभ छ अर्थात् पाइँदैन। हामीले पृथ्वीमा हाइड्रोजन एटम्सका मद्दतले यसलाई स्वयं नै बनाउनु पर्नेछ। तर एक एस्टिमेटका अनुसार लुनार सर्फेसमा लगभग 1.1 मिलियन मेट्रिक टन्स यस ऊर्जाको रिजर्भ छ, जुन ह्युमन इनर्जीको आवश्यकतालाई लगभग 10,000 वर्षसम्म पुरा गर्न सक्छ र हाम्रा लागि यो खुसीको कुरा हो। न्युक्लियर प्लान्ट त्यहाँ राखेपछि जुन इनर्जीको उत्पादन हुनेछ त्यसबाट त्यहाँको बेसिक निड्स जस्तो हिटिङ, कुलिङ, भेन्टिलेसन, कुकिङ, लाइटिङ, रेफ्रिजरेसन, कम्प्युटर्स, अफिस डकुमेन्ट्स, मेसिन आदि इत्यादिमा सपोर्ट पुग्नेछ। यति मात्र होइन, त्यहाँ वाटर आइस रहेको पत्ता लागेकाले उक्त वाटरलाई लिक्विड बनाई कन्ट्रोल इन्भाइरोमेन्टमा प्लान्ट्स इन ग्रो गर्न समेत मद्दत पुग्नेछ। त्यसैले आज धेरै देश र कम्पनीहरू त्यस्ता टेक्नोलोजीमा रिसर्च र एक्सपेरिमेन्ट गरिरहेका छन्। चन्द्रमामा युएस सन् 2028 रोबोट्स र ह्युमन एस्ट्रोनट फेरि पठाउन चाहन्छ, अनि जापान र रसियाले सन् 2030 चन्द्रमामा एस्ट्रोनट पठाउने लक्ष्य राखेको छ। त्यसो त चीन पनि चुप्पो लागेर बसेको छैन, उसले पनि सन् 2036 टार्गेट राखेको छ। सन् 2028 देखि 2036 बीचमा चन्द्रमामा धेरै मानिसहरू पुगिसकेका हुनेछन्, अनि पृथ्वीको जस्तै चन्द्रमाको जमिनको पनि महँगी बढ्नेछ। त्यसो त नेपालीहरू पनि के कम छन् र यो मामिलामा? धेरै अगाडि काठमाडौँ मखनका रमेश कुमार जोशीले 80 रोपनी जग्गा किनेको हल्ला सर्वत्र सुनिएको थियो। हुन त यसको लालपूर्जा उहाँसँगै होला, यो कुरा कति सत्य हो, तर हामीले बुझे र थाहा पाए अनुसार अहिले लगभग 102 देशहरूले चन्द्रमामाथि रिसर्च गरिरहेका छन् र यी देशहरूले युनाइटेड नेसन्स आउटर स्पेस ट्रिटीमा साइन गरेका छन्, जहाँ बताइएको छ कि मुनलाई कसैले पनि ओन अर्थात् खरिद गर्न पाउने छैन। यति हुँदाहुँदै आखिर कसरी किनबेच भयो त चन्द्रमाको जमिन? यो एक निकै रोचक कहानी छ। सन् 1980 जब एक अमेरिकन बेरोजगार डेनिस होप आफ्नो झ्यालबाट आकाशतिर चहकिलो चन्द्रमालाई हेर्दै शीतल हावा खाइरहेका थिए, त्यति नै बेला उनलाई एउटा कुराको याद आयो। उनले कुनै बेला कलेजमा पढेका थिए कि सन् 1967 ट्रिटीका अनुसार कुनै पनि देश मुनलाई ओन गर्न सक्दैनन्। अब उनको दिमागमा एक खुराफाती विचार आयो, चन्द्रमालाई कुनै देशले खरिद गर्न त सक्दैन तर कुनै मानिसले त चन्द्रमालाई किन्न सक्छ नि। तब उनले युनाइटेड नेसन्सलाई एक लेटर लेखे जसमा उनले मुनको ओनरसिपमाथि आफ्नो दावी ठोकिदिए, अनि उनले स्पष्टीकरण मागे कि किन कोही मानिस कानुनी रूपमा चन्द्रमाको मालिक हुन सक्दैन। उनले स्वयं चन्द्रमालाई साना साना प्लटमा बेचेर मान्छेहरूलाई ओनरसिप सर्टिफिकेट दिने बयान युएनलाई दिए। यहीबाट सुरु भयो उनको चन्द्रमाको दलाली। युनाइटेड नेसन्सले अहिलेसम्म उनलाई कुनै उत्तर दिएको छैन, तर यी व्यक्ति यही मानेर चलिरहेका छन् कि उनी मुनका ओनर हुन्। त्यसपछि सन् 1980 उनले लुनार एम्बेसी कमिसनसम्म सुरु गरिदिए, अनि लगभग $20 प्रति एकडमा प्लटहरू बेच्न सुरु गरिदिए। सन् 2009 उनले 2.5 मिलियन प्लट एक एकड जमिन बेचिसकेका थिए र यसमा सर्वसाधारणका साथै टम क्रुज, निकोल किडमेन्स जस्ता सेलिब्रिटिज त थिए नै, तर अचम्मको कुरा त ती पूर्व राष्ट्रपतिहरू जिमी कार्टर, रोनाल्ड रेगन र जर्ज बुससम्मले पनि चन्द्रमाको जमिन किनेका थिए जसलाई उनले ओनरसिपको लुनार सर्टिफिकेट दिएका थिए। यो सबै सर्टिफिकेट आउने दिनमा कति काम लाग्नेछ यो त भविष्यमा नै थाहा होला, तर मनुष्यका लागि चन्द्रमामा बेस बनाउनु लङ टर्म सर्भाइभलका लागि एक महत्त्वपूर्ण काम हो।
जब पृथ्वीमा ओभर पपुलेसन हुनेछ अनि यहाँको रिसोर्सेस सकिएपछि हामीलाई कहीं त जानु नै छ। साथसाथै यदि प्रकृति र मनुष्यद्वारा कुनै विध्वंसबाट हामी र हाम्रो प्रजातिलाई बचाउनु छ भने अवश्य पनि चन्द्रमामा हाम्रा लागि घर हुन सक्दछ। दर्शकवृन्द, कतै तपाईले पनि चन्द्रमाको जमिन किनिसक्नु भयो अथवा किन्ने सोचमा हुनुहुन्छ? हामीलाई कमेन्टमा बताउनु होला। आजको श्रृंखला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौं। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।